नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 9 को यो प्रकाश पाठलाई हामी अध्ययन गर्छौं र यो भन्दा अघिल्लो पाठहरू भाइ बहिनीहरूले राम्रैसँग बुझिसकेको हुनाले प्रकाश पढ्नलाई चाहिँ अलिकति सजिलो हुन्छ र मेरो नाम नन्दकिशोर चौधरी हो र म पाठ शीर्षक सुरु गर्छु। र आज हामीले यो प्रकाश पाठमा मुख्य यो चारवटा कुराहरू बारेमा चाहिँ हामी अध्ययन गर्छौं। एउटा चाहिँ प्रकाशको परिचय, प्रकाश आवर्तनको परिचय, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा किन बाँडिन्छ र प्रकाश आवर्तनका नियमहरू। यी चारवटा कुरालाई चाहिँ हामी सबैभन्दा पहिला आज चाहिँ अध्ययन गर्छौं। र सबैभन्दा पहिले चाहिँ प्रकाशको परिचय। प्रकाशको परिचय भन्नाले प्रकाश भनेको के हो? भाइ बहिनीले पक्कै पनि केही कुरा अघिल्लो कक्षाहरूमा पढ्दै आएको हुनाले चाहिँ प्रकाश भनेको के हो भन्ने कुरा चाहिँ बुझेको होला र तैपनि मैले यसलाई अलिकति आजको यो पाठमा भन्नुपर्ने कुराहरू चाहिँ भन्न चाहन्छु। र प्रकाश भनेको एक प्रकारको शक्ति हो र यसले कसरी शक्ति हो, यो प्रकाश पाठ कसरी शक्ति हो भन्ने कुरा बुझ्नलाई बोट बिरुवाले जुन खानेकुराहरू बनाउँछ, निर्माण गर्छ र त्यो प्रकाशको उपस्थितिमा बोट बिरुवाले खाना बनाउँछ, त्यसै कारणले प्रकाश एक प्रकारको शक्ति हो। जस्तो हामीले चाहिँ कोठामा चाहिँ अँध्यारो कोठामा एकछिन हामीले चाहिँ कोठा बन्द गर्यौँ भने, त्यहाँ झ्याल ढोका बन्द गर्यौँ भने र त्यहाँ अँध्यारो हुन्छ र त्यहाँ हामी चाहिँ फेरि झ्याल ढोका खोल्ने बित्तिकै, त्यहाँ बत्ती बाल्ने बित्तिकै त्यहाँ चाहिँ उज्यालो हुन्छ र यो बत्ती नहुँदाखेरि, झ्याल ढोका थुन्दाखेरि प्रकाशको अनुपस्थितिमा कोठा अँध्यारो हुनु र झ्याल ढोका खोल्नु र त्यहाँबाट प्रकाश प्रवेश गर्नु, त्यो उज्यालो हुनु प्रकाश एक प्रकारको शक्ति हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र प्रकाश शक्ति हो भन्ने कुरा चाहिँ हामीले दुईटा उदाहरणबाट थाहा पायौँ। बोट बिरुवाले खानेकुरा बनाउन सक्नु र अँध्यारो कोठामा प्रकाश प्रवेश गरेपछि उज्यालो हुनु, यी दुईटा कुराबाट प्रकाश एक प्रकारको शक्ति हो भन्ने कुरा हामी चाहिँ बुझ्छौँ। र प्रकाश कुनै दीप्त वस्तुबाट चाहिँ प्रकाश चाहिँ आइपुग्छ र आज हामीले प्रकाश दीप्त वस्तुबाट आइरहँदाखेरि हामीले यसमा तीनटा कुराहरू चाहिँ बुझ्छौँ। कुनै स्रोतबाट प्रकाश कुनै स्रोतबाट चाहिँ कुनै सतहसम्म आइपुग्दाखेरि त्यहाँ आउने किरणको नाम, त्यसपछि सतहबाट फर्केर गएको प्रकाश र सतहबाट छिरेर गएको प्रकाशको बारेमा पनि हामीले केही कुरा बुझ्नुपर्ने हुन्छ। कुनै दीप्त वस्तुबाट आएको प्रकाशको जुन सबैभन्दा मसिनो भाग किरण हुन्छ, त्यो किरणलाई चाहिँ हामी चाहिँ आपतित किरण भन्छौँ। त्यसपछि फर्केर जाने किरणलाई चाहिँ हामी परावर्तित किरण भन्छौँ र फेरि एउटा माध्यमबाट अर्को माध्यममा जाँदा छिरेर जाने जुन प्रकाश हो त्यसलाई हामीले चाहिँ आवर्तित किरण भन्छौँ र फेरि पहिलेकै माध्यममा निस्कने जुन किरण हो त्यसलाई हामी इमर्जेन्ट रे भन्छौँ। यसरी कुनै दीप्त वस्तुबाट आएको प्रकाश चाहिँ त्यो आपतित किरण, कुनै स्रोतबाट सतहसम्म आइपुग्ने किरण आपतित किरण, त्यसपछि सतहबाट चाहिँ छिरेर जाने आवर्तित किरण र सतहबाट फर्केर जाने परावर्तित किरणहरू भए। र त्यसमा हामीले सतहसँग 90 डिग्री हुँदा जुन खिचिएको रेखालाई चाहिँ हामी लम्ब भन्छौँ र त्यो लम्ब र आपतित किरणले बनाएको कोणलाई चाहिँ आपतित कोण भनिन्छ भाइ बहिनीहरू। त्यसै गरी चाहिँ आवर्तित किरण र नर्मल अथवा लम्बले बनाएको कोणलाई चाहिँ आवर्तित कोण भनिन्छ र परावर्तित किरण र नर्मलले बनाएको कोणलाई चाहिँ परावर्तित कोण भनिन्छ। यसरी आज हामीले यो प्रकाश आवर्तन बुझ्नलाई चाहिँ हामीले चाहिँ यो परावर्तित किरणको बारेमा पढ्दैनौँ र खालि हामी चाहिँ प्रकाश आवर्तन भनेको प्रकाश जुन एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि जुन प्रकाश छिरेर जान्छ त्यही प्रकाशको बारेमा चाहिँ हामी पढ्छौँ। र यहाँ हामीले कुनै एउटा प्रोटेक्टरको मध्यबाट हामीले चाहिँ यो कोणलाई चाहिँ हामी नाप्यौँ भने यसमा आपतित कोण भनेको आपतित किरण र नर्मलले बनाएको कोणलाई चाहिँ आपतित कोण भनिन्छ। त्यसै गरी आवर्तित कोण भनेको आवर्तित किरण र लम्बले बनाएको कोणलाई चाहिँ आवर्तित कोण भनिन्छ। र यसमा यो किरणलाई हामीले हेर्दाखेरि दुईटा कुरा हामीले एउटा चाहिँ माध्यममा पनि हामीले त्यसमा विचार गर्नुपर्छ। यसमा दुईटा माध्यमहरू हुन्छन्। एउटा चाहिँ हामी यसलाई विरल माध्यम भन्छौँ, विरल माध्यम र अर्को सङ्गन माध्यम। यो सङ्गन माध्यम, यो विरल माध्यम र सङ्गन माध्यम भनेको तुलनात्मक रूपले हामी दुईटा माध्यमको जसको घनत्व बढी हुन्छ त्यसलाई हामी सङ्गन माध्यम भन्छौँ,
तुलनात्मक रूपले जसको घनत्व कम छ त्यसलाई हामी विरल माध्यम भन्छौँ। जस्तै उदाहरण लागि हावा र पानीमा हावाको घनत्व भन्दा पानीको घनत्व केही बढी हुन्छ, त्यसकारणले हावाभन्दा पानी चाहिँ सङ्गन माध्यम भयो। तर फेरि त्यसलाई हामी काँचसँग तुलना गऱ्यौँ भने चाहिँ पानीको घनत्व भन्दा काँचको घनत्व बढी हुन्छ र त्यसमा पानीको घनत्व भन्दा चाहिँ काँचको घनत्व बढी भएको हुनाले काँचलाई हामीले सङ्गन माध्यम भन्छौँ। यसरी हामीले चाहिँ सङ्गन माध्यम र विरल माध्यमलाई बुझ्नलाई तुलनात्मक रूपले जुन दुईटा वस्तुहरू छन् तिनीहरूको घनत्व कम भयो भने चाहिँ विरल माध्यम र घनत्व बढी भयो भने चाहिँ सङ्गन माध्यम भनिन्छ। र यो हामीले कोणलाई नाप्यो भने यदि यसमा हावाबाट काँचमा गएको छ भने यो आपतित कोणभन्दा आवर्तित कोण चाहिँ सानो हुन्छ, अथवा हामीले त्यसलाई के भन्छौँ भने प्रकाश विरल माध्यमबाट सङ्गन माध्यममा जाँदा लम्बतिर मोडिन्छ। त्यस्तै यदि काँचबाट हावामा गएको छ भने अथवा सङ्गन माध्यमबाट विरल माध्यममा गएको छ भने सङ्गन माध्यमबाट विरल माध्यममा गएको छ भने चाहिँ लम्बबाट टाढा मोडिन्छ, अथवा आपतित कोण आवर्तित कोण भन्दा चाहिँ सानो हुन्छ। त्यसै कारणले हामीले यो प्रकाश चाहिँ एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि जुन बाँगिन्छ त्यो बाँगिने क्रियालाई अथवा दिशा परिवर्तन गर्ने प्रक्रियालाई हामी के भन्छौँ भने प्रकाशको आवर्तन भन्छौँ। प्रकाशको आवर्तन भनेको प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदा प्रकाश जुन बाँगिने अथवा दिशा परिवर्तन गर्ने क्रियालाई अथवा प्रक्रियालाई चाहिँ हामी के भन्छौँ भने प्रकाशको आवर्तन भन्छौँ। र प्रकाश आवर्तन मैले भने किन बाँगिन्छ, अब प्रकाश किन बाँगिन्छ एउटा माध्यमबाट अर्को माध्यममा जाँदा किन बाँगिन्छ, यसमा हामीले दुईटा कुराहरू बुझ्नुपर्ने आवश्यक पर्छ। पहिलो कुरा नम्बर 1 मा विभिन्न माध्यमहरूमा प्रकाशको गति फरक फरक हुन्छ। जस्तै उदाहरणको लागि हावामा प्रकाशको गति 3.0 × 10⁸ मिटर पर सेकेन्ड छ, पानीमा 2.2 × 10⁸ मिटर पर सेकेन्ड छ र काँचमा चाहिँ 2 × 10⁸ 8 मिटर पर सेकेन्ड छ। यो प्रकाश विभिन्न माध्यममा त्यसको गति फरक फरक हुन्छ र त्यसै गरी माध्यमको जुन घनत्व पनि के हुन्छ त्यसमा फरक फरक हुन्छ। यी फरक फरक भएको कारणले गर्दाखेरि प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाँगिन्छ। सबैभन्दा भाइ बहिनीहरूले प्रकाश एउटा माध्यम जाँदा अर्को माध्यममा किन बाँगिन्छ भन्ने कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ। र त्यसमा मैले भने माध्यमहरू दुई प्रकारका हुन्छन्, एउटा सङ्गन माध्यम र अर्को विरल माध्यम। तुलनात्मक रूपले जसको घनत्व कम छ त्यसलाई विरल माध्यम भनिन्छ, तुलनात्मक रूपले जसको चाहिँ घनत्व बढी हुन्छ त्यसलाई हामी सङ्गन माध्यम भन्छौँ। यसरी धेरै प्रकारका वस्तुहरू चाहिँ को घनत्व फरक फरक भएको कारणले गर्दा र प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाँगिन्छन्। र मैले अहिले भने उदाहरण हावामा प्रकाशको घनत्व 3.0 × 10⁸ मिटर पर सेकेन्ड, त्यसै गरी चाहिँ पानीमा 2.2 × 10⁸ मिटर पर सेकेन्ड र हावामा काँचमा यसको गति चाहिँ 2.0 × 10⁸ मिटर पर सेकेन्ड र यी फरक फरक गति भएको हुनाले विभिन्न माध्यममा यसको फरक फरक गति भएको हुनाले प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाँगिन्छ। र भाइ बहिनी यो कुरा पक्कै पनि बुझ्यो होला, प्रकाशको परिचय, प्रकाशको आवर्तनको परिचय र प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा किन बाँगिन्छ भन्ने कुरा चाहिँ बुझिसकेपछि आज हामीले चाहिँ अब महत्त्वपूर्ण प्रकाश आवर्तनका नियमहरूको बारेमा पढ्छौँ। र यसलाई ल भाइ बहिनी अब हामीले चाहिँ यो प्रकाश आवर्तनका नियमहरू पढ्छौँ। प्रकाश आवर्तनका नियमहरू भाइ बहिनीले सानो कक्षामा पनि प्रकाश आवर्तन भनेको के हो, प्रकाश आवर्तनका नियमहरू पढिसकेका छौँ। र यो प्रकाश आवर्तनका नियमहरू बुझ्नलाई मैले यो एउटा चित्र बनाएको छु, यो चित्रबाट पनि बुझ्न सकिन्छ। यसमा यो जुन आई छ त्यसलाई चाहिँ आपतित कोण भनिन्छ र यो किरणलाई चाहिँ आवर्तित किरण भनिन्छ र यो आर कोणलाई चाहिँ आवर्तित कोण भन्छौँ। र यसलाई आपतित किरण त्यसै गरी यसलाई चाहिँ आपतित कोण र यो किरणलाई चाहिँ हामी के भन्छौँ भने आवर्तित
आवर्तित किरण र यो कोणलाई चाहिँ हामी के भन्छौँ भने आवर्तित कोण भन्छौँ। आवर्तित कोण भन्छौँ। ल अब यसमा यो आपतित किरण, आवर्तित किरण, आपतित किरण, आवर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्छ। नम्बर 1 मा यसका प्रकाश आवर्तनका दुईटा नियमहरू छन्। पहिलो नियमले के भन्छ भने आपतित किरण, आवर्तित किरण र लम्ब एउटै सतहको एउटै बिन्दुमा पर्दछ। हामीले यसलाई यो आपतित किरण भयो, यो आवर्तित किरण भयो र यो नर्मल अथवा लम्ब भयो, यो यसमा एउटै सतहको एउटै बिन्दुमा पर्छ। नम्बर 1 दुईटा चाहिँ अर्को 2 नम्बरमा चाहिँ हामी सानो कक्षामा हामी त्यसलाई कसरी पढ्थ्यौँ भने प्रकाश सङ्गन माध्यमबाट विरल माध्यममा जाँदा लम्बबाट टाढा मोडिन्छ भन्थ्यौँ र विरल माध्यमबाट सङ्गन माध्यममा जाँदा लम्बतिर मोडिन्छ भन्थ्यौँ। यो कुरालाई चाहिँ अब हामीले अलिकति अर्कै तरिकाबाट चाहिँ व्यक्त गर्दैछौँ। कुनै दुईवटा माध्यमको लागि आपतित कोण र आवर्तित कोण साइनको अनुपात सधैँ स्थिर हुन्छ। यसलाई स्नेलको नियम भनिन्छ। स्थिर अङ्कलाई म्यू अक्षरले चिनिन्छ र म्यू भनेको साइन आई र साइन आर हो। यसमा आपतित कोण र आवर्तित कोण हामीले चाहिँ नाप्यौँ भने यसलाई अब हामीले त्यसको स्थिर अङ्क जुन चाहिँ म्यू छ त्यसलाई स्थिर अङ्कलाई चाहिँ हामी रिफ्रेक्टिभ इन्डेक्स भन्छौँ। त्यो रिफ्रेक्टिभ इन्डेक्सको मान निकाल्न सक्छौँ। त्यसै कारणले यसमा पहिला हामीले यो जुन आपतित कोण छ, आपतित कोण जुन साइन आई छ यसको मान हामीले पत्ता लगायौँ भने र प्रोटेक्टरको मद्दतबाट र साइन आर को मान प्रोटेक्टरबाट नाप्यौँ भने यसको मान चाहिँ कति आउँछ भन्ने कुरा हामी सजिलैसँग थाहा पाउन सक्छौँ। र यदि यो प्रकाश हावाको माध्यमबाट काँचको माध्यममा गएको छ भने साइन आई र साइन आर को अनुपात चाहिँ म्यूको मान चाहिँ 1.5 जति आउँछ। र यसलाई हामीले अर्को तरिकाबाट पनि कसरी व्यक्त गर्न सक्छौँ भने म्यूको मान पत्ता लगाउनलाई चाहिँ हावामा प्रकाशको गति थाहा पाउनु पर्यो र हावामा काँचमा प्रकाशको गति थाहा भयो भने दुईटा कुरा थाहा भयो भने पनि हामीले सजिलैसँग यो म्यूको मान निकाल्न सक्छौँ। र अघि मैले चाहिँ उदाहरणमा भाइ बहिनीले के भनेको थिएँ भने हावामा प्रकाशको गति 3.0 × 10⁸ मिटर पर सेकेन्ड। त्यसै गरी काँचमा यसको मान चाहिँ 2 × 10⁸ मिटर पर सेकेन्ड थियो। र त्यसलाई हामीले यसमा यो मानमा राख्यौँ भने पनि हामीले स्थिर अङ्कको मान निकाल्न सक्छौँ, रिफ्रेक्टिभ इन्डेक्सको मान निकाल्न सक्छौँ। जस्तै उदाहरणको लागि यो सूत्रमा हामीले चाहिँ यसलाई चाहिँ अब हामीले नापेर प्रोटेक्टरको मद्दतबाट नापेर हामीले निकाल्न सक्छौँ। यो कक्षामा हामीले भाइ बहिनीहरूलाई चाहिँ अब पक्कै पनि अर्को क्लासमा म गरेर देखाउँछु यसको प्रयोगात्मक मान। र आज हामीले यसको सैद्धान्तिक ज्ञान मात्रै के हासिल गर्ने भने साइन कुनै दुईवटा माध्यमको लागि साइन आई र साइन आर को अनुपात सधैँ स्थिर हुन्छ र त्यसलाई अब हामीले नाप्यौँ भने अनि यो जुन रिफ्रेक्टिभ इन्डेक्स हो त्यो हामी मान निकाल्न सक्छौँ। र उदाहरणको लागि साइन आई को मान प्रोटेक्टरबाट र साइन आर को मान प्रोटेक्टरबाट हामी नापेर यो सूत्रमा यो सम्बन्धमा राख्यौँ भने चाहिँ त्यो यसको मान आउँछ र यसको मान हामीले निकाल्दाखेरि लगभग 1.5 चाहिँ आउँछ। त्यसै गरी अब यो अहिले मैले भनेको जुन हावामा प्रकाशको गति 3 × 10⁸ मिटर पर सेकेन्ड र काँचमा यसको प्रकाशको गति चाहिँ 2 × 10⁸ मिटर पर सेकेन्ड चाहिँ जुन मान राख्यौँ भने र यसको मान हामीले रिफ्रेक्टिभ इन्डेक्सको मान सजिलैसँग हामीले निकाल्न सक्छौँ। उदाहरणको लागि यही सूत्रमा म्यूको मान चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्ड र अर्को चाहिँ 2 × 10⁸ मिटर पर सेकेन्ड। यसलाई हामी काट्यौँ भने यसमा म्यूको मान 3/2 भनेको लगभग चाहिँ कति म्यूको मान 1.5 जति आउँछ। र हामीले यसको मान यदि हावाबाट काँचमा गएको छ भने यो रिफ्रेक्टिभ इन्डेक्सको मान कति आउने रहेछ त 1.5। र यही कुरालाई हामीले यो माथिको सूत्रमा राख्यौँ भने प्रयोगात्मक विधिबाट हामीले मान निकालेर गऱ्यौँ भने यसको मान यति नै आउँछ र यो सम्बन्धमा राख्यौँ भने पनि यसको मान चाहिँ यति नै आउँछ। त्यसै गरी अर्को उदाहरण यदि हावाबाट पानीमा गएको छ भने यो रिफ्रेक्टिभ इन्डेक्सको मान लगभग चाहिँ 1.3 जति आउँछ। र यसरी हामीले कुनै एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि
त्यो स्थिर अङ्क कसरी पत्ता लगाउने भन्दाखेरि यी सम्बन्धहरूमा हामीले राख्यौँ भने चाहिँ शैलीसँग रिफ्रे इन्डेक्सको मान चाहिँ आउँछ। र भाइ बहिनीहरूलाई मैले एकचोटि यो प्रकाश आवर्धनका नियमहरूको बारेमा चाहिँ एकचोटि फेरि चित्रको माध्यमबाट भन्छु। र प्रकाश आवर्धनका नियमहरू हामीले दुईटा नियमहरू यसमा पढ्नुपर्ने छ र यो नियम पढ्नुभन्दा अगाडि हामीले चित्रको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। यसमा एउटा हावाको माध्यमबाट चाहिँ काँचको माध्यममा चाहिँ प्रकाश प्रवेश गरेको छ र यसरी प्रवेश गर्दाखेरि जुन दीप्त वस्तुबाट आएको स्रोतबाट यो सतहसम्म आएको प्रकाशलाई आपतित किरण भयो। आपतित किरण र यो नर्मलले बनाएको कोणलाई चाहिँ आपतित कोण भनिन्छ। त्यसै गरी चाहिँ यो प्रकाश जुन छिरेर गयो अर्को माध्यममा छिरेर गयो त्यो किरणलाई हामी चाहिँ आवर्तित किरण भन्छौँ। त्यो आवर्तित किरण र यो नर्मलले बनाएको कोण आवर्तित कोण हो। र यसमा दुईटा नियमहरू छन्। एउटा चाहिँ आपतित किरण, आवर्तित किरण र लम्ब एउटै सतहको एउटै बिन्दुमा पर्दछ, नम्बर 1। नम्बर 2 चाहिँ कुनै दुईवटा माध्यमको लागि आपतित कोण र आवर्तित कोण साइनको अनुपात सधैँ स्थिर हुन्छ। यसलाई स्नेलको नियम भनिन्छ र स्थिर अङ्कलाई म्यू अक्षरले चिनिन्छ। म्यू बराबर साइन आई र साइन आर, यो सधैँ स्थिर हुन्छ र यसलाई म्यू अक्षरले चिनिन्छ र यसलाई स्नेलको नियम भनिन्छ। र योबाट हामीले यो सम्बन्धबाट हावाबाट यदि काँचमा गएको छ भने हामीले यसको साइन आई र साइन आरको मान प्रोटेक्टरबाट नाप्यौँ भने चाहिँ लगभग त्यसको मान कति आउँछ त 1.5 आउँछ। त्यसै गरी यो रिफ्रेक्टिभ इन्डेक्स निकाल्नलाई अथवा स्थिर अङ्क निकाल्नलाई अर्को सम्बन्ध के पनि छ भने यो हावाबाट हावा प्रकाशको गति कति छ भन्ने कुरा अघि नै मैले भनिसकेको छु। त्यसमा 3 × 10⁸ मिटर पर सेकेन्ड। त्यसै गरी काँचमा प्रकाशको गति कति भन्ने कुरा अघि नै मैले भनेको छु। त्यसमा 2 × 10⁸ मिटर पर सेकेन्ड। र यो सम्बन्ध हामीले 3 × 10⁸ मिटर पर सेकेन्ड र 2 × 10⁸ मिटर पर सेकेन्डलाई हामी यसमा राख्यौँ भने त्यसको मान कति आउँछ भने 1.5 जति आउँछ। यसरी अब हामीले कुनै एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि रिफ्रे इन्डेक्स कति हुन्छ भन्ने कुरा हामीले यो सम्बन्धबाट चाहिँ हामीले व्यक्त गर्न सक्छौँ। यति भयो चाहिँ प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिन्छ भन्ने कुरा चाहिँ हामीले धेरै उदाहरणहरूबाट पनि थाहा पाउन सक्छौँ। कहिलेकाहीँ भाइ बहिनीहरू नदीको किनारमा गएर हेरेको होला, पानीमा हेर्दाखेरि पानीको जुन पिँध हुन्छ त्यो माथितिर उठेको जस्तो देखिन्छ। अथवा हामीले एउटा कुनै लट्ठी हामीले गाड्यौँ भने चाहिँ पानीमा एउटा गाड्यौँ भने चाहिँ त्यो बाङ्गो देखिन्छ। त्यो कारण के हो भने यो प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिने कारणले गर्दाखेरि त्यस्तो देखिएको हो। र यहाँ उदाहरणको लागि यहाँ चाहिँ मैले एउटा उदाहरण दिएको छु। पानीमा भएको ग्लासमा राखिएको पानी भएको ग्लासमा राखिएको सिक्काको पिँध माथि उठेको जस्तो देखिन्छ। यो किन देखिन्छ भन्दा अब यसमा हामीले घरमै पनि आफैले पनि हामीले घरमा पनि प्रयोग गरेको होला भाइ बहिनीहरूले र हामीले विद्यालयमा पनि हामीले प्रयोग गर्छौँ यो। र यसमा एउटा हामीले आज सैद्धान्तिक ज्ञान के मात्र लिन्छौँ भने कसरी यो पिँध माथि उठेको जस्तो देखिन्छ भन्ने कुरा चाहिँ म यहाँ चित्रबाट देखाउँदैछु। एउटा यसमा एउटा भाँडो छ, त्यो भाँडोमा पानी राखिएको छ र यो जुन यो वस्तु सिधा प्रकाश यो आउनु पर्ने चाहिँ यो बीबाट ए भएर आउनुपर्ने प्रकाश बीए भएर आउनुपर्ने प्रकाश, तर यो प्रकाश यो हावाबाट यो माथिको चाहिँ यो हावा भयो र यो तलको चाहिँ पानी हो र हावाबाट पानीमा आउँदाखेरि यो प्रकाश यो बाटो नआइकन यो बीए ड्यासको बाटो भएर आउँछ, जसको कारणले गर्दाखेरि यो सतहको पिँध अलिकति माथि उठेको जस्तो देखिन्छ। र यो हामीले पैसा यो ठाउँमा राखेको छौँ भने त्यो हामीले ए ड्यास भन्ने ठाउँमा देख्छौँ। त्यो प्रकाश यो हावाबाट पानीमा जाँदाखेरि सिधा नभएर यो बीए को बाटो नभएर अथवा एबी को बाटो नभएर यो ए ड्यास बी को बाटो भएर जान्छ। यो चाहिँ तलको चाहिँ ए ड्यास, यो ए ड्यास, यो बी भएर जान्छ। त्यसै कारणले यो अवास्तविक ठाउँमादेखि अवास्तविक स्थान हो र ए भनेको चाहिँ वास्तविक स्थान हो। र हामीले हेर्दाखेरि
ए ड्यास भन्ने ठाउँमा देख्छौँ र त्यो पोखरीको पिँध चाहिँ माथि उठेको जस्तो देखिन्छ। त्यसै कारणले यो हावाबाट यो पानीमा जाँदाखेरि यो बानिएको कारणले गर्दाखेरि पोखरीको पिँध माथि उठेको जस्तो देखिन्छ। र अर्को उदाहरण जस्तो हामीले एउटा माछा मार्ने मान्छेले पानीभित्र चाहिँ माछा देखिकै स्थानमा भाला रोप्दाखेरि उसले त्यो मान्छे सफल होला त मार्नलाई सफल होला त? भाइ बहिनीहरू विचार गर त, पक्कै पनि ऊ सफल हुँदैन। जुन ठाउँमा माछा देखिएको छ त्यही ठाउँमा भाला रोप्दाखेरि त्यो भाला रोप्ने मान्छे सफल हुँदैन, किनभने त्यो माछा जुन वास्तविक स्थानमा चाहिँ नदेखिकन अवास्तविक स्थानमा देखिन्छ र अवास्तविक स्थानमा देखिएको कारणले गर्दाखेरि त्यो भाला देखिएकै स्थानमा रोप्दाखेरि त्यो मानिस चाहिँ सफल हुँदैन। र यो सबै कुरा के हो भने प्रकाश आवर्तनको कारणले गर्दाखेरि एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिने प्रक्रियाले गर्दाखेरि यो कुनै वस्तु वास्तविक स्थान नभइकन अवास्तविक स्थानमा देखिन्छ। त्यसै कारणले संक्षेपमा आज हामीले के पढ्यौँ भन्दा प्रकाशको परिचय, प्रकाश आवर्तन भनेको के हो, प्रकाश आवर्तनका नियमहरू के हुन् र प्रकाश आवर्तनको कारणले हुने केही उदाहरणहरूको बारेमा अध्ययन गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरू बुझेको होला। र आज मैले चाहिँ तिमीहरूलाई दुईटा होमवर्क गृह कार्यको रूपमा दिन्छु। नम्बर 1 मा गृह कार्य नम्बर 1 मा प्रकाश आवर्तन भनेको के हो, प्रकाश आवर्तन भनेको के हो। नम्बर 2 मा प्रकाश आवर्तनका नियमहरू के हुन्। यो दुईटा होमवर्क दिन्छु र भाइ बहिनीहरूले होमवर्क चाहिँ पक्कै पनि गर्नु। र आजलाई चाहिँ यो क्लास म यतिमै टुङ्ग्याउँछु र भाइ बहिनीलाई अन्तमा धन्यवाद दिएर आज यो क्लास यही टुङ्गे। हस्त धन्यवाद।